आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली सब्जेक्ट नेपाली कविता र काव्यबनी यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेशन नम्बर 4 को आज म तपाईहरुलाई चाहिँ क्वेशन आन्सर शेयर गर्न गइरहेको छु र मेन पोइन्टमा चाहिँ रहेको छ यो आन्सर र यहाँनिर क्वेशन चाहिँ रहेको छ प्राथमिककालीन नेपाली कविताका प्रवृत्तिहरुको चर्चा गर्नुहोस् भनेर रहेको छ। विक्रम सम्वत 1826 देखि 1940 का बीचमा 114 वर्ष जति लामो समयावधिभित्र विकसित बनेको नेपाली कवितालाई प्राथमिककालीन नेपाली कविता भनिन्छ। नेपाली कविताको प्राथमिककालीन समय शुभानन्द दासले लेखेको पृथ्वीनारायण भन्ने कविताबाट प्रारम्भ भएको मानिन्छ। प्राथमिककालीन कविताको काललाई दुई भागमा विभाजन गरिएको छ। पूर्वार्ध चरण वीरधारा विक्रम सम्वत 1826 देखि 1871, उत्तरार्ध चरण भक्तिभाव धारा 1872 देखि 1971, पूर्वार्ध चरण वा वीरधारा 1826 देखि 1871 विशाल नव नेपालको निर्माण गर्ने पवित्र उद्देश्य लिएर गरिएको महायज्ञका नायक पृथ्वीनारायण शाहको स्तुति वन्दनाबाट वीरधाराको शुभारम्भ भएको हो। वीरधाराका कविहरूले युद्धमा लड्ने राजा सेनाहरूको स्तुति र मनोबल उठाउनका लागि राजभक्ति, राष्ट्रियता, देशप्रेम र साहसिक युद्ध उद्घोषको मौलिक भावलाई वर्णनात्मक रूपमा प्रकट गरेका छन्। कविताको लघुतम आयामदेखि अल्प महाकाव्यको विधासम्म विस्तार भएको वीरधाराका कवितामा कल्पना, मौलिकता, सौन्दर्य, चेतनाप्रति चासो देखिए पनि भाषाशैली, द्वन्द्व, लय, शिल्प रचना, संरचना जस्ता तथा कवितात्मक चेत चाहिँ खालिन बाँकी नै रहेको पाइन्छ। वीरधाराका मुख्य प्रवृत्ति: राष्ट्रिय वन्दना, शासक स्तुति, वीरता वर्णन आदि कविता रचिनु, वस्तुगत वर्णन विवरणको आधिक्य हुनु, बिम्ब र प्रतीकप्रति सचेतता देखाउनु, लोक लय र शास्त्रीय छन्दको प्रयोग गर्नु, संस्कृतको प्रभाव पर्नु, भाषा प्रयोगमा अपरिष्कार पाइनु, गद्य लयको प्रयोग हुनु आदि। त्यसैगरी 2 नम्बरमा यहाँ रहेको छ उत्तरार्ध चरण भक्तिभाव धारा 1872 देखि 1971। सुगौली सन्धिपछि नेपालको एकीकरण अभियान समाप्त हुन्छ। नेपाल अंग्रेज युद्धपछि भएको सुगौली सन्धिबाट नेपालले आफ्नो थुप्रै भूभाग गुमाउनु पर्यो। नेपाली जनता त्रसित, आतंकित, निराश हुन थालेपछि कविहरूले पनि ईश्वरप्रति आस्था प्रकट गर्दै भक्ति भावनाले पूर्ण कविताहरू लेख्न थाले। भक्तिधाराका कविताहरूको प्रमुख प्रवृत्तिहरू: ईश्वरका साकार वा निराकार, साकार तथा निराकार रूपले वर्णन, भक्तिपरक विषयवस्तु, पौराणिक कृतिमा आधारित विषयवस्तु, साहित्यिक प्रयास। यो चाहिँ यति नै रहेको छ प्राथमिककालीन कविताका यो बारेमा चाहिँ यो रहेको छ। प्राथमिककालीन नेपाली कविताका प्रवृत्तिहरू के कस्ता रहेको छ भन्ने कुरा चाहिँ यो रहेको थियो। तपाईले चाहिँ नोट गरेर यसलाई याद गर्नुस्, एक एक गरेर याद गर्नुस् र त्यसपछि तपाईले यो क्वेशनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरु बाँकी रहेको यस्तै क्वेशनको एन्सरहरू पोइन्टको रूपमा म तपाईलाई चाहिँ शेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।